नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ एकदम युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। जो साथीहरूको मोबाइलमा भोलमको समस्या छ, सानो साउन्ड आउँछ भने उहाँहरूलाई चाहिँ यो भिडियो आज एकदम युजफुल हुनेछ। आजको एप्लिकेसन लगाएर यस्ता भोलम सम्बन्धीका प्रब्लमहरू सजिलै सल्भ गर्न सक्नुहुन्छ। जो साथीको मोबाइलमा चाहिँ भोलम चाहिँ एकदम सानो आउँछ, उहाँलाई लागिरहेको हुनसक्छ मेरो फोनको स्पिकरमा प्रब्लम छ, होइन साथीहरू, आजको यो एप्लिकेसन लगाएर यहाँहरूले चाहिँ आफ्नो भोलम सानो आउँछ, सानो प्रब्लम छ भने यो एप्लिकेसनले उहाँहरूले आफूले चाहेको जतिको भोलममा चाहिँ राख्न सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ। साथीहरू यो कसरी प्रयोग गर्ने, यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि चाहिँ म यहाँहरूलाई मोबाइलतिर लाँदै साथीहरू यहाँहरूको मोबाइलमा चाहिँ भोलुमको समस्या छ भने त्यसको लागि सल्भ गर्नको लागि सर्वप्रथम आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। जसरी म प्ले स्टोर ओपन गरिरहेको छु र प्ले स्टोरको सर्च बारमा गएर स्पिकर बुस्ट भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। यो चाहिँ 5 मिलियनले डाउनलोड गरेको छन् भने यसको रेटिङ पोइन्ट छ 4। यो एकदम युजफुल हुनेछ र आफ्नो मोबाइलमा फर्स्टमा यसलाई इन्स्टल गर्नुहोला। मैले चाहिँ मेरो यो मोबाइलमा चाहिँ इन्स्टल गरिसकेको छु र म यसलाई ओपन गर्दैछु। ओपन गरिसके पछाडि सुरुको इन्टरफेसमा यस्तो आउँछ, यसलाई यस गरेर अगाडि बढ्नुहोला र ओके गर्नुहोला र फेरि एउटा पर्मिसन दिनुहोला, ओके गरेर अगाडि जानुहोला र सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ यस्तो बुस्ट दिइरहेको छ भने पर्सेन्टेज दिइरहेको छ र साइडमा सेटिङको अप्सन दिइरहेको छ। सर्वप्रथम यहाँहरू चाहिँ सेटिङमा जानुहोला। सेटिङमा गइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ वाट्स न्यू हेल्प र सेटिङ छ, यहाँ पनि सेटिङमा जानुहोला। फर्स्टमा चाहिँ यसलाई सेटिङ गर्नुपर्ने छ। यो माथि हेर्न सक्नुहुन्छ सो भोलुम कन्ट्रोल गर्ने र चेक मार्क्स लगाइदिनुहोला। सो भोलुम कन्ट्रोल चेक मार्क्स लगाएपछि माथि हेर्न सक्नुहुन्छ नोटिस बारमा स्पिकर बुस्ट भन्ने यो अप्सन आएको छ भने मुनि तेस्रो नम्बरमा रहेको छ म्याक्सिमम् अलाउड बुस्ट भन्ने छ, यसमा ट्याप गरिदिनुहोला। त्यस पछाडि यहाँहरूले आफूले चाहेको जति भोलुम चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। यहाँ 10%देखि लिएर 100%सम्म राख्नुहोला। आफ्नो मोबाइलको स्पिकरको ब्यालेन्स हेरेर राख्न सक्नुहुन्छ, किनकि यदि यहाँहरूको मोबाइलले त्यति धान्दैन 100%, हाम्रो मोबाइलमा अलरेडी 100% छ भने यसले अझै बुस्ट गरेर 100% पुऱ्याउनेछ। यदि यहाँहरूको मोबाइलको स्पिकर सानो साइजको छ, यसले यसको क्यापेसिटीले भ्याउँदैन भने 100% नराख्नुहोला। सानो क्यापेसिटीले नभ्याउँदा ठुलो यहाँबाट बुस्ट गर्दाखेरि यहाँहरूको स्पिकर फाट्नेछ, फुट्नेछ। त्यसैले म चाहिँ यहाँ चाहिँ 40% राख्दैछु। यहाँहरूले आफूले चाहेको अनुसार चाहिँ राख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँहरूले चाहिँ अब यसमा ट्याप गरिसके पछाडि नोटिस बारमा गएर यो स्पिकर बुस्टमा ट्याप गर्नु भइसके पछाडि यहाँ भोलम कन्ट्रोल दिइरहेको छ। भोलम चाहिँ 80% दिइरहेको छ भने बुस्ट कतिसम्म गर्न सक्नुहुन्छ, यहाँहरूले चाहिँ यो बारमा गएर यसलाई इन्क्रिज एन्ड डिक्रिज गर्न सक्नुहुन्छ। आफूले चाहेको जतिमा बुस्ट गर्न सक्नुहुन्छ, धेरै नगर्नुहोला। आफ्नो मोबाइलको स्पिकरको क्यापेसिटी हेरेर यहाँहरूले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो चाहिँ एक्सटर्नल जुन हाम्रो मोबाइलमा चाहिँ अलरेडी भोलम छ, हामी त्यसलाई चाहिँ 100% गरिराखेका हुन्छौँ र त्यतिले नपुगेर हामीले चाहिँ बुस्ट गर्नलाई अझै योभन्दा ठुलो क्यापेसिटी चाहिँ थप्नको लागि चाहिँ हामीले यो चलाउनु पर्ने हुनेछ। यदि यहाँहरूकोमा चाहिँ सानो साउन्ड आउँछ भने यो प्रयोग गर्न सक्नुहुन्छ र यसको लागि कन्ट्रोलिङ यहाँहरूले चाहिँ कन्ट्रोल गर्नको लागि फेरि कन्ट्रोल गर्नु छ भने नोटिस बारमा जानुहोला र यो स्पिकर बुस्ट ट्याप गर्नुहोला र आफूले चाहेको भोलम यसमा यहाँबाट यहाँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ। धेरै कन्ट्रोल गर्दा यहाँको स्पिकर फाट्न नि सक्ने हुनसक्छ र यहाँहरूले आफूले ट्राई गरेर हेर्न सक्नुहुन्छ कति भोलम चाहिँ नपुगेको त्यति यहाँले थप गर्न सक्नुहुन्छ। साथीहरू म यसबाट चाहिँ कुनै पनि गीत बजाउने छैन, कपिराइटको इस्यु हुनसक्छ। यहाँहरूले चाहिँ यसलाई चाहिँ एकचोटि ट्राई गर्नुहोला। यो चाहिँ मैले मोबाइलमा एकदम ट्राई गरेर मलाई ओके पर्फेक्ट लागेको छ। मेरो यसमा सानो अलि भोलम आइरहेको छ र मैले यो लगाएर अलि लाउड बनाएर मैले कुनै पनि गीतहरू म्युजिकहरू मैले सुन्नलाई चाहिँ मलाई एकदम मद्दत पुगेको छ। साथीहरू यहाँहरूलाई पनि यो एप्लिकेसन एकदम युजफुल हुनसक्छ यदि यहाँहरूको मोबाइलमा चाहिँ भोलम सानो छ भने। साथीहरू आजको यो भिडियो यहाँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला। यति भन्दै आज यहाँसम्म चाहिँ एउटा बिदा लिँदैछु। आजको लागि यति नै। बाबा, जय नेपाल।